बालकृष्ण खाँड र मोहन बस्नेतहरू शिरमा बोक्ने गगन विश्वप्रकाशले रवि लामिछानेको राजीनामा माग्नु कति जायज के सहकारी ठगी प्रकरणमा मुछेका रविले राजीनामा दिनै पर्ला नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूसँग नयाँ गठबन्धन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने तेइस फागुनमा उपप्रधान प्रधान तथा गृहमन्त्री बनेपछि अचानक प्रमुख प्रतिपक्षी दलमा धकेलिन पुगेको नेपाली काङ्ग्रेसले प्रत्येक संसद बैठकमा सहकारी ठगी प्रकरणमा मुछेका गृहमन्त्री रविलामी छानेको राजीनामा मागिरहेको छ यसअघि प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने माग राख्दै मंगलबार प्रधानमन्त्रीले संसदको रोष्टममा उभिएर दिएको जवाफमा चित्त नबुझेको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखिरहेको छ सुन छानबिन गर्न पूर्व न्यायाधीश डेलीराज आचार्यको नेतृत्वमा गठित जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न तीव्र गतिमा उप तथा गृह रवि अघि बढेसँगै काङ्ग्रेसको राजीनामाको अडान फिक्का बन्दै गएको छ सत्ताको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउने मात्रै होइन सुन तस्करीको अनुसन्धान सही तरिकाले अगाडि नबढाएको आरोप लागेका केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख र अन्य प्रहरी अफिसरलाई स्थान्तरण गर्ने मात्रै होइन मिटर ब्याज पीडितको समस्या समाधान गर्न अठाइस फागुनमा भएको चार बुधे सहमति बमोजिम नै देशभरका जिल्ला प्रशासन कार्यालयमा उनीहरूका समस्या र गुनासो सुन्न सहजीकरण डेस्क स्थापना गरेर काम अगाडि बढाएको छ र बिलामी छानेले गृह मन्त्रालय सम्हालेको पन्ध्र दिनमा उनले गरेका वा गर्न खोजेका कामको लिस्ट मात्रै हो भने त्यसको छुट्टै च्याप्टर तयार हुन्छ आरती शाहको परिवारलाई न्याय दिलाउन पहल गर्ने सहमति देखि सहकारी ठगी र सुन तस्करी प्रकरणमा मुछेका पूर्व उपराष्ट्रपति नन्द किशोर पुनका छोरा दिपेश पुनको पक्राउ मात्रै होइन छाला जुत्ता प्रकरणमा मुछेका नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी माथि बयान लिएर छानबिन अगाडि बढाउन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई निर्देशन दिएका छन् गृह मन्त्री बनेको पन्ध्र दिनमा रविले जति काम गरे वा गर्दैछन् त्यसको जतिसुकै प्रशंसा गरे पनि पनि कम नै हुन्छ भलै रविले गरेका कामलाई अझै पर्याप्त समेत मान्न सकिन्न तर पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा सहकारी ठगी प्रकरणमा रवि लामी छाने विरुद्ध पनि ठाडो निवेदन भने दर्ता भएको छ त्यही निवेदनकै कारण रवि गृहमन्त्री बन्न अयोग्य रहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग कति जायज छ विषयमा चर्चा बुधबारको संसद बैठकमा समेत आकस्मिक समय लिएर नेपाली काङ्ग्रेसकी साम नेउपानेले सहकारी ठगी प्रकरणमा रविलाई कारवाही हुनुपर्ने काङ्ग्रेसको अडान कायमै रहेको भन्दै चार वर्ष संसद अवरोध गरेर देखाउन नेपाली काङ्ग्रेसलाई दिएको चुनौतीको प्रतिवाद गर्दै सरकारकै गैर जिम्मेवारीका कारण सदन चलन नसक्ने चेतावनी नै दिन त्यो बाहेक बुधबारको सुन्ने समयमा बोल्ने काङ्ग्रेसका अधिकांश सांसदले रविको सकेको विरोध गरे बुधबारको काङ्ग्रेस सांसदको प्रस्तुति हेर्दा रविको विरोध कसले चर्को स्वरमा गर्न सक्छ भन्ने प्रतिस्पर्धा चलिरहेको छ काङ्ग्रेस सांसदको काम केवल रविको विरोध विरोध र अनि विरोधमा छ नेपाली कांग्रेस काङ्ग्रेसभित्र निकै आशा गरिएका महामन्त्रीद्वै गगन थापा र विश्व प्रकाश शर्मा सचेतक रमेश लेखकहरूले समेत चर्को स्वरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको आलोचना गर्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछेका बालकृष्ण खाँड र टेरामक्स प्रकरणमा मुछि मोहन बहादुर बस्नेतको विषयमा चु उच्चारण गर्न नसक्ने कांग्रेस काङ्ग्रेसभित्रका कथित युवा पुस्ताले रवि लामी दोषी देखिए भने उनी पनि कारवाहीको दायरामा आउनुपर्छ उनले पनि आफू दोषी देखिए कार्यवाही भोग्न तयार रहेको भनिरहेकै छन् प्रधानमन्त्री प्रचण्डले पनि मंगलबार संसदको रोस्टममा उभिएर त्यही कुरा दोहोऱ्याए अर्कोतिर सहकारी ठगी प्रकरण रवि गृहमन्त्री भएपछि आएको विषय पनि होइन नेपाली काङ्ग्रेस सरकारमै भएको बेला अगाडि आएको सहकारी ठगी प्रकरणमा रविलाई किन कारवाही गरेन भन्ने प्रश्न पनि स्वाभाविक बन्न पुग्छ अर्कोतिर अख्तियारमा बयान दिन समेत तत्कालीन स्वास्थ्य मन्त्री बस्ने त मन्त्रीकै गाडीमा अख्तियार पुगेको बताइन्छ यस्तोमा प्रारम्भिक अनुसन्धानमै दोषी देखेर पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले पनि उक्त मुद्दाबाट सफाई पाएका छैनन् उनी काङ्ग्रेसको केन्द्रीय सदस्य स्वीकार गर्ने र मोहन बस्नेतलाई मन्त्री स्वीकार गर्ने गगन विश्वप्रकाश र रमेश लेखकले रविमाथि नैतिकताको प्रश्न उठाउनु कति जायज हो प्रधानमन्त्री प्रचण्डले हठात सत्ता गठबन्धन परिवर्तन गरेपछि प्रमुख प्रतिपक्षी दलमा धकेलेको नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई प्रधानमन्त्री पदकै अफर गरेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडिम वाग्ले र स्वयं प्रधानमन्त्री प्रचण्डले सङ्घीय संसदबाटै खुलासा गर्दा त्यसको सामान्य प्रतिरोध गर्न समेत नसकेको काङ्ग्रेसले रविको विरोध गरेर के साबित गर्न खोजेको छ त्यो त केही दिनमा प्रश्न नै होला तर रविको राजीनामा मागेर काङ्ग्रेसले राजनीतिक प्रतिशोध खोजेको का नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उप तथा गृह मन्त्री रवि लामी छानेको राजीनामा मागेर सदनमा बारम्बार हङ्गामा गर्न खोज्नु सही हो कि गलत तपाईँ आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ